नमस्कार, आज म घुम्दै इन्छनको सोरेपुकु भन्ने बजारमा आइपुगेँ। यो इन्छनको सोरेपुकु बजारमा एउटा विशाल माछा बजार रहेको छ। यहाँ पारिपट्टि हेर्नुभयो भने विशाल माछा बजार देख्न सकिन्छ। समुद्रमा कति प्रजातिका माछा हुने रहेछन्, ती माछाहरू पनि आज हामीले यो बजारबाट अवलोकन गर्नेछौँ। आदरणीय दर्शकवृन्द, कोरियाको यो माछा बजार स्थापना हुनुको पछाडि उत्तर कोरियाली नागरिकहरूको अहम भूमिका रहेको छ। सन् 1950 को दुई कोरियाको युद्ध हुँदा उत्तर कोरियाबाट मानिसहरू भागेर यो सोरेपुकु भन्ने ठाउँमा आएर बसोबास गरेका थिए। खेती किसानी गर्ने जमिन नभएको कारण उनीहरूले जिउनको लागि माछा मार्ने सोच बनाए अनि समुद्रले बनाएको यो सोतोबाट माछा, गङ्गटा, शङ्खेकिरा, विशेष गरी हाम्रो नेपालको थारू समुदायमा स्वादिष्ट व्यञ्जनका रूपमा खाइने घोङ्गी जस्ता विभिन्न समुद्री प्राणीहरू छोपेर यही ठाउँमा फुटपाथ माछा बजारको स्थापना गरे। देशको अर्थतन्त्रलाई नै टेवा पुग्ने काम भएपछि सन् 1970 कोरिया सरकारले यहाँ डुङ्गा तथा पानी जहाज बिसाउने बन्दरगाह बनाइदियो, जसको कारण माछा मार्न टाढा टाढा जान सहज भयो। यसरी माछाको बजार फैलिन थाल्यो। अनि फेरि सन् 2011 राज्यले यहाँका व्यापारीहरूलाई सहज हुने गरी 500 बढी टहरा निर्माण गरेर बजारलाई व्यवस्थित गरिदियो। अहिले यो विशाल माछा बजारमा दैनिकी 5,000 तथा शनिबार आइतबार 30,000 हाराहारीमा मानिसहरू आउने गरेको कुरा जान्न सकिन्छ। हाम्रो देश नेपाल माछामा आत्मनिर्भर बन्न सकोस्, हार्दिक धन्यवाद। हामी सबैको कल्याण होस्। अबको हाम्रो नेपालको पुस्ता कोही पनि विदेशी नपरोस्।